यहाँ सबलाई जय मसीह छ। विशेष गरिकन हामी 40 दिनको फास्टिङको 25वाँ दिनमा छौँ अनि मलाई खुसी लाग्छ कि वचनबाट हजुरहरूलाई केही कुराहरू खुवाउन पाउँदा आत्मिक रूपमा म आशा गर्छु यो वचनले तपाईँहरूलाई आशिष मिलेको छ गरिकन परमेश्वरले यूहन्नालाई चाहिँ पत्मोस टापुमा यो अन्तिम दिनहरूको विषय लिकन अगमबानीका कुराहरू दर्शनका कुराहरू उहाँले दिनुभयो अनि विशेष 7वटा मण्डलीलाई चाहिँ यहाँ दिनुभएको छ। अनि 7वटा मण्डली मात्र होइन, यो वचन चाहिँ आज वर्तमान मण्डली तपाईँ नि मेरो लागि पनि छ। अनि सर्वप्रथम परमेश्वरले एफिससको मण्डलीलाई चुन्नु भएको छ। अनि 2:1 भन्छ एफिससमा भएको मण्डलीका दूतलाई लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सन्तानको बिचमा हिँड्नेले भन्दछ। मण्डलीको दूत चाहिँ को भन्दा एउटा पास्टर पनि हुनसक्छ, यो एउटा गुरुजन पनि हुनसक्छ अथवा मण्डली नै हुनसक्छ। यो एफिससको मण्डलीलाई चाहिँ अब यो दर्शनको कुरा, यो अगमबानीको कुराले भन्ने चाहिँ को हो भन्दा चाहिँ यीशु ख्रीष्ट स्वयं हुनुहुन्छ। किनकि जब हामी 1 अध्यायको 12 र 13लाई हेर्छौँ, मसँग बोल्नेलाई हेरौँ भनेर म फर्केर हेर्दा 7वटा सुनका सन्तान र समदानको माझमा मानिसको पुत्र झैँ पाउसमै पोषक लगाउनु भएको र छातीमा सुनौलो चौडा तेर्सो फिता बाँध्नु भएको एकजनालाई मैले देखेँ। मानिसको पुत्र चाहिँ यीशु स्वयं हुनुहुन्छ र यीशु प्रभुले चाहिँ अब आफ्नो मण्डलीलाई अथवा एफिससको मण्डलीलाई अथवा तपाईँ नि मलाई भन्नुभएको कुराहरू हो। अब 2 पद हामी पढ्नेछौँ। तिम्रो काम, तिम्रो परिश्रम र धीरज र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ भन्ने र प्रेरित हुँ भनेर हिँड्ने तर ती होइनन् त्यसलाई परीक्षा गरेर झुटो साबित गर्यौ भन्ने मलाई थाहा छ। अब 3 पनि पढौँ। जो तिमीमा धैर्य छ र मेरो नाउँको खातिर सहन सक्यौ र थकित भएको भन्ने मलाई थाहा छ। अर्को चाहिँ हामी 6 पनि पढौँ। तर तिमीमा यो कुरो त छ कि तिमीहरूले निकोलाइटनका कामहरूलाई घृणा गर्छौ जो म पनि गर्दछु। प्रभुले यहाँ भन्नुहुन्छ मलाई तिम्रो काम थाहा छ। यसलाई हामी 2 प्रकारले हामी लिन सक्छौँ, पोजिटिभ अनि नेगेटिभ। एउटा कुरो चाहिँ तपाईँले यति धेरै कुराहरू गर्नुहुँदैछ प्रभुको लागि, सायद मानिसले त्यसको प्रशंसा नगरेको हुनसक्छ, मानिसले नदेखेको हुनसक्छ, तर प्रभुलाई तपाईँले गरिरहेको परिश्रम, तपाईँले गरिरहेको काम चाहिँ प्रभुलाई थाहा छ। अब दोस्रो चाहिँ हामीले यसरी पनि यसलाई लिन सक्छौँ, सायद कतिवटा कुराहरू हामीले मानिसदेखि लुकाएर गर्दै होला, सायद मानिसले देख्दैन होला हाम्रो भित्रको कामहरू, तर याद गर्नुहोस् प्रभुले चाहिँ देख्नुहुन्छ। अथवा अर्को भाषामा भने नथिङ क्यान बी हिडन इन द प्रेजेन्स अफ गड। चाहे असल काम होस् चाहे खराब काम होस्, कुनै कुरो पनि परमेश्वरको अगाडि उपस्थितिमा चाहिँ लुक्न सक्दैन। प्रभु यीशुले एफिससको मण्डलीमा चाहिँ के असल कुराहरू देख्नु भएको थियो? नम्बर 1 हो उनीहरूको काम। उनीहरूको काम चाहिँ असल थिए, उनीहरूको काम चाहिँ एकदमै पर्फेक्ट सिद्ध थिए। जब मेरो श्रीमतीहरूले टेबल पुज्नुहुन्थ्यो, दार्जिलिङको कुरा गर्दैछु है, मेरो ससुराले यसो गरेर हेर्थ्यो क्या टेबललाई, अनि भन्नुहुन्थ्यो त्यहाँ अझै धुलो छ, पुछ राम्रोसँग भन्नुहुन्थ्यो। किनकि मेरो ससुराले चाहिँ काम चाहिँ पर्फेक्ट चाहनुहुन्थ्यो। प्रभु येशूले एफिससको मण्डलीको कामलाई चाहिँ पर्फेक्ट देख्नुभयो, असल पाउनुभयो। दोस्रो, परिश्रमी। यो मण्डली चाहिँ एकदमै परिश्रम गर्ने। मेरो बुवा 85 पुग्न आँट्नु भएको छ, 85 वर्ष। उहाँ यति साह्रो परिश्रम गर्नुहुन्छ, अहिले पनि नेपाल जानुहुन्छ, भुटान जानुहुन्छ, सिक्किम जानुहुन्छ, दार्जिलिङ कालिम्पोङमा विभिन्न जग्गाहरू डुवर्समा सेवाकाई गरिरहनु भएको छ। उहाँको परिश्रमलाई देख्दाखेरि हामी नै प्रेरित हुन्छौँ क्या, प्रेरणा हामीले पाउँदछौँ। अनि यो मण्डली पनि एकदमै परमेश्वरको निम्ति चाहिँ परिश्रम गर्ने मण्डली थियो। तेस्रो कुरो चाहिँ यो मण्डली चाहिँ धीरजी मण्डली पनि थियो। यहाँ भन्छ 3 पदले, अब तिमीमा धैर्य छ र मेरो नाउँको खातिर सहन सक्यौ र थकित भएनौ भन्ने मलाई थाहा छ। नथाकिकन धैर्यसँग उनीहरूले चाहिँ परमेश्वरको कामलाई अगाडि बढाइरहे। अनि चौथो कुरो हामी यहाँ देख्छौँ 2 पदमा, तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ भन्ने र प्रेरित हुँ भन्ने हिँड्ने तर ती होइनन् त्यस्तालाई परीक्षा गरेर झुटा साबित गर्यो भन्ने मलाई थाहा छ। पौलले चाहिँ घरिघरि तिमोथीलाई लेख्दा र अरू पत्रहरूमा पनि झुटो शिक्षा, झुटो सिद्धान्त, दन्त कथाहरूदेखि होसियार रहनु भनिकन बताएको छ। अनि जब हामी मत्तीमा आउँछौँ त्यहाँ पनि अन्तिम दिनहरूमा चाहिँ है झुटो ख्रिस्टहरू, झुटो अगमवक्ताहरू आउँछ र चुनेकालाई पनि भ्रममा पार्छ भनेको वचनहरू हामी पाउँदछौँ। अनि यो एफिससको मण्डलीमा एउटा समस्या चाहिँ के थियो भन्दा, यस्ता मानिसहरू थिए जसले आफूलाई अपोस्टल अथवा
प्रेरित हुँ भनेर भन्ने गर्थे। तर यस्ता व्यक्तिहरूलाई चाहिँ एफिससको मण्डलीले चाहिँ झुटा साबित गरेको छ। अर्को भाषामा झुटो शिक्षालाई चाहिँ आज त्यो मण्डलीदेखि उनीहरूले निमट्यान्न पारेको छ। झुटा प्रेरितहरूलाई त्यहाँबाट के भनौँ झुटा साबित गरेको हामीहरू पाउँदछौँ। अनि अर्को चाहिँ यहाँ 6 पदमा हेर्छौँ तर तिमीमा यो कुरा त छ कि तिमीले निकोलाइटनका कामलाई घृणा गर्छौ जो म पनि गर्दछु। निकोलाइटनहरू पनि झुटो शिक्षाका दल थिए। परमेश्वरले घृणा गर्थ्यो, उनीहरूले पनि घृणा गर्थे र यसरी उनीहरू चाहिँ परमेश्वरको अगाडि चाहिँ उहाँको कामलाई उहाँको अनि परिश्रमसँग अनि धीरजसँग गर्ने अनि झुटो शिक्षालाई अलग झुटो मानिसहरूलाई अलग गरिकन मण्डलीलाई चाहिँ एकदमै बलियो बनाएको कुरा हामी पाउँदछौँ। प्रियहरू, आज तपाईँ अनि मेरो मण्डली पनि यस्तै हुनुपर्छ। हामी पनि परमेश्वरको कामलाई सिद्ध प्रकारले गर्ने, परिश्रम गर्ने, धीरजसँग गर्ने अनि झुटो शिक्षालाई नअँगाल्ने अनि झुटो शिक्षकहरूलाई पनि हामीले ठाउँ नदिने हामी एउटा यस्तो एफएसएसको जस्तो मण्डली हुन अति नै आवश्यक छ प्रियहरू। किनकि हामी अन्तिम दिनहरूमा बाँचिरहेका छौँ अनि अन्तिम दिनहरूमा झुटा कुराहरू चाहिँ बेसी आउँछ भनिरहेको छ। झुटा ख्रिस्ट, झुटा अगमवक्ता। त्यसकारण एफएसएसको मण्डली जसरी मण्डलीले यो कुरालाई लडे, तपाईँ मैले लडेर हामी परमेश्वरको सठिक शिक्षालाई लिएर अघि बढ्नु परिश्रमसँग धैर्यसँग अति नै आवश्यक छ। हामी अगाडि बढेर जाँदाखेरि प्रकाश 2:4 भन्छ, तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम छोडिदिएका छौ। एफिससको मण्डली चाहिँ एकदमै सिद्धान्तमा पक्का, परिश्रममा पक्का, काममा पक्का, धैर्यतामा पक्का। तर यी कुराहरूले के यीशु प्रभुलाई खुसी तुल्याए? खुसी तुल्याउन सकेन। यहाँ मत्ती 7:21 भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न पाउने छैन, तर त्यो जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछ। प्रभुको इच्छा चाहिँ के थियो भन्दाखेरि एफिससको मण्डलीमा चाहिँ त्यो पहिलो प्रेममा चाहिँ उनीहरू फर्केर आउनु थियो। यहाँ भन्छ तिमीले त्यो पहिलो प्रेम चाहिँ छोडिदिएका छौ। यु हेभ लेफ्ट, लस्ट होइन, हराएको होइन, हराएको त पाउनु पनि गाह्रो, तर छोडिदिएको अथवा यु हेभ लेफ्ट, जानी जानी नै छोडिदिएको। किन एफिससको मण्डली चाहिँ यति साह्रो उनीहरू काममा व्यस्त भए, उनीहरूले त्यो के भन्नु परमेश्वरप्रतिको प्रेमलाई चाहिँ उनीहरूले के गरिदिए? छोडिदिए। कसै त्यो एफिससको मण्डलीमा जाँदा त यस्तो उसले अनुभव गर्न सक्थ्यो। त्यहाँ भएको स्तुति प्रशंसा, त्यहाँ भएको वचन, त्यहाँ भएको प्रार्थना, सबै कुरा हेर्दा चाहिँ वाह यो चर्च कति जागृत। तर भित्रको कुरा चाहिँ यीशु प्रभुलाई मात्रै थाहा थियो कि उनीहरूको भित्र जुन त्यो परमेश्वरप्रतिको प्रेम छ, यीशुप्रतिको प्रेम चाहिँ उनीहरूले छोडिसकेका थिए। यहाँ स्पर्जनले भन्छ, अ चर्च हेज नो रिजन फर बिङ अ चर्च वेन सी हेज नो लभ विदिन हर हार्ट। एउटा मण्डली अब मण्डली हुने कारणै छैन अरे जब चाहिँ उसले हृदयको प्रेमलाई चाहिँ बिर्सन्छ, हृदयभित्रको प्रेम। और वेन द्याट लभ ग्रोज कोल्ड, जब त्यो प्रेम चाहिँ चिसो भएर जान्छ अरे। लुज लभ, प्रेमलाई हरायौँ भने लुज अल, सबै कुरा हामी हराउँछौँ। अनि एफिससको मण्डलीले सबै परिश्रम गर्दा गर्दै पनि, झुटो शिक्षालाई नसँदा पनि, यो सबै कुरा गर्दा पनि उनीहरूले वास्तवमा त्यो पहिलो प्रेमलाई चाहिँ उनीहरूले के गरी पठाएका थिए? बिर्सी पठाएका थिए, छोडिदिएका थिए। के हामीले पनि यो प्रेमलाई छोडेका छौँ? परमेश्वरप्रतिको, प्रभु यीशुप्रतिको प्रेमलाई? क्रिस्टियनिटी इज नट अ रिलिजन, इट्स अ रिलेसनसिप। इसाई विश्वास भनेको चाहिँ धर्म कर्म होइन, तर एउटा सम्बन्ध हो। अनि यो सम्बन्ध बनाउन चाहिँ यीशु स्वयं स्वर्गबाट यो संसारमा आउनुभयो। अनि उहाँले भन्नुहुन्छ, तिमीहरूले मलाई पहिला प्रेम गरेनौ, तर मैले तिमीहरूलाई पहिला प्रेम गरेँ। त्यसकारण यीशु प्रभुले चाहिँ यो दिनहरूमा चाहिँ हि इज सर्चिङ फर ट्रु लभ, उहाँले साँचो प्रेम खोजिरहनु भएको छ। यीशु प्रभु चाहिँ त्यो साँचो प्रेमको तृष्णामा उहाँ हुनुहुन्छ। अनि जब यो यूहन्नालाई यो प्रकाश आयो, यो अगमबानीका कुराहरू आयो, अनि सर्वप्रथम एफिससको मण्डलीलाई जब प्रभु येशूले पत्र त्यहाँ पठाउँदछ, केही कुरा लेख्दछ अगमबानीका कुराहरूमा, सबैभन्दा पहिला चाहिँ उहाँले
पहिलो प्रेम खोजिरहनु भएको छ प्रियहरू, पहिलो प्रेम। अनि यो अन्तिम दिनहरूमा प्रभुले आज मण्डलीसँग, तपाईँ अनि मसँग चाहिँ त्यो फर्स्ट लभलाई रिन्यू गर्न चाहनुहुन्छ। त्यो पहिलो प्रेमलाई प्रभुले तपाईँ अनि ममा फेरि बसाल्न चाहनुहुन्छ। अनि उहाँले त्यो पहिलो प्रेम चाहिँ हाम्रो जीवनमा खोजिरहनु भएको छ। अनि उहाँले भन्नुहुन्छ, तिमीहरूले त्यो पहिलो प्रेमलाई छोडिदिएका छौ। आई वान्ट द्याट फर्स्ट लभ टु बी रेस्टोर्ड ब्याक। त्यो पहिलो प्रेम चाहिँ फेरि बनिएको म देख्न चाहन्छु, फेरि मण्डलीमा आएको चाहन्छु। तपाईँलाई याद छ यो समय प्रभु येशू हि इज वेटिङ फर द्याट फर्स्ट लभ। उहाँ हाम्रो प्रेमी हुनुहुन्छ, उहाँ हाम्रो लभर हुनुहुन्छ। यसकारण उहाँले भन्नुहुन्छ यूहन्ना 15 एबाइड विथ मी, मसँग तिमीहरू रह अनि म तिमीहरूमा, ममा रह्यौ भने तिमीहरूले चाहिँ के गर्नेछौ, फल फलाउनेछौ। केवल हामी कामलाई मात्र होइन प्रियहरू, हामीले प्रभुको काम गर्नुपर्छ। प्रभुको काममा मात्र होइन, तर हामी प्रभुसँग व्यस्त हुने समय आयो। यो लकडाउनको समय छ प्रियहरू हो। दिस आर द प्रेसियस टाइम। मेरो लागि पनि प्रियहरू, म पनि सेवाकाईमा धेरै व्यस्त हुन्छु, तर यो समयहरू लकडाउनको समय यस्तो समय छ कि आज मैले धेरै समय प्रभुसँग बिताउन पाइराखेको छु। अनि आउनेवाला दिनहरूमा जब लकडाउन खोलिन्छ मैले प्रभुसँग समय बिताउनै पर्छ, किनकि प्रभुले आज मबाट पनि त्यो फर्स्ट लभ चाहनुहुन्छ। हामी धेरै व्यस्त भयौँ सेवाकाईमा, कामहरूमा, तर प्रभुले चाहिँ चाहनुहुन्छ मरियम जस्तो उहाँको पाउमा बसेर सिकेको। अनि उहाँले मार्थालाई त्यही भन्नुभयो कि यो मरियमले जुन कुरो रोजेकी छ त्यो चाहिँ सबैभन्दा असल कुरा रोजेको छ, अनि यो कुरो चाहिँ ऊबाट खुसी नै छैन। एफिससको मण्डलीलाई प्रभुले यही भन्नुभयो, तिमीहरूले पहिलो प्रेमलाई चाहिँ छोडिदिएका छौ। मेरो कम्प्लेन चाहिँ यही छ, तिमीहरूको विरुद्धमा यही छ, तिमीले सबै कुरो गर्दैछौ तर पहिलो प्रेम चाहिँ तिमीले छोडिदिएका छौ। अब त्यो प्रेममा चाहिँ तिमीहरू फर्केर आउनुपर्छ। हामी अझै अगाडि बढेर जाँदाखेरि प्रकाश 2:5ले भन्छ, यसकारण कहाँबाट तिमी पतित भएका हौ सो सम्झ र पस्ताव गर, अनि पहिला चाहिँ काम गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पस्ताव गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। यहाँ प्रभुको वचनले भन्छ, यसकारण कहाँबाट तिमी पतित भएका हो सम्झ। त्यो ठाउँ, त्यो समय कहाँबाट पतित भएका हौ। जब हामीहरू लुका 15 आउँछौँ, हामी उडौ पुत्रको विषयमा पाउँछौँ। जब उसले सुँगुरको चारो खानु आँटेको अवस्था थियो त्यति बेला उसको होस फर्केको छ। अनि उसले सोध्छ बाउको घरलाई, अरे मेरो घरमा त नोकरले खाएर उबारेर प्रशस्तै, तर म यहाँ मर्न आँटेको छु भोकले, म आफ्नो बाबु कहाँ फर्केर जानेछु, पस्ताव गर्नेछु। अनि साँच्चै नै पछिबाट ऊ रेस्टोर भएको पाउँछौँ। तर उसले फर्किनु अगाडि चाहिँ उसले सोच्यो ऊ कहाँबाट पतित भएको। प्रियहरू, हामी कहाँबाट पतित भएका हौँ हामीले सोच्न आवश्यक छ। कहाँबाट चाहिँ हामीले त्यो पहिलो प्रेम छोडिदियौँ प्रभुप्रतिको, त्यो हामीले सोच्नु आवश्यक छ प्रियहरू। अनि त्यसपछि प्रभुको वचनले भन्छ पस्ताव गर। यो वचन चाहिँ पस्ताव गर भन्ने चाहिँ यो चाहिँ निवेदन होइन प्रियहरू, यो चाहिँ आज्ञा हो। आज धेरैचोटि पश्चाताप गर भन्ने वचनहरू मण्डलीमा हराइसकेको छ। हामीलाई चाहिँ कानले मन परेको कुराहरू मात्रै सुन्नु मनपर्छ। कसैले आएर हामीलाई ल प्रस्ताव गर्नु पर्यो, तिमीले यो वचन अनुसार ठिक गरेनौ, मण्डलीको नियम अनुसार ठिक गरेनौ भनेर भन्यो भने हामीलाई रिस उठ्छ, मन दुख्छ। कतिचोटि त हामी चर्च छोडेर पनि जान्छौँ। तर प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, हामी पापसँग चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ। परमेश्वरले पापसँग सम्झौता गर्न सक्नुहुन्न। अनि उहाँले भन्नुहुन्छ रिपेन्ट, पस्ताव गर। किनकि प्रभु यीशु जब उहाँले सेवाकाई सुरु गर्नुभयो उहाँले सुरुमै भन्नुभयो पस्ताव गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। उहाँले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ पश्चातापद्वारा चाहिँ त्यहाँ खोल्नु भएको छ प्रियहरू। यसकारण रिपेन्ट इज अ कमान्डमेन्ट, यो चाहिँ आज्ञा हो प्रियहरू। आज प्रियहरू, यदि हामीले प्रभुको प्रेमलाई हामीले अब छोडिदिएका छौँ भने इट इज टाइम फर अस टु रिपेन्ट। हामीले पस्ताव गर्नुपर्छ। यहाँ अगाडि बढेर जाँदाखेरि प्रभुको वचनले भन्छ अनि पहिला चाहिँ काम गर। अब पहिला चाहिँ काम गर भनेको चाहिँ के हो भन्दाखेरि जब यीशुसँग तिम्रो प्रेम थियो, त्यो पहिलो प्रेम, त्यो समयहरूमा कसरी तिमीले प्रभुको वचन चाहिँ कति आनन्दसँग मनन गर्थ्यौ, वचनलाई तिमीले पालन गर्थ्यौ, वचनलाई तिमीले प्रेम गर्थ्यौ, प्रार्थना गर्न तिमीलाई जोस थियो, उपवास बस्न तिमीलाई चाहना थियो, आराधना गर्न तिमी घन्टौँ प्रभुसँग समय बिताउँथ्यौ, सङ्गतिमा जान तिमीलाई मन पर्थ्यो, अनि प्रभुका जनहरूसँग मिलेर तिमी परमेश्वरलाई आराधना गर्थ्यौ, अनि यीशुको विषय भन्नु तिमीलाई जहिले पनि इच्छा हुन्थ्यो, चाहना हुन्थ्यो। यो सबै कुराहरू तिमीले करमा होइन तर एउटा प्रेममा, एउटा भक्तिमा, मायामा गर्थ्यौ। यो कुराहरू चाहिँ प्रभुले आज एफिससको मण्डलीलाई
जनाइराखेको छ, रिमाइन्डर गरिराखेको छ। अनि यो कुरा चाहिँ आज तपाईँ नि मलाई पनि छ प्रियहरू। त्यो समयहरू कसरी हामीले प्रभुलाई माया गर्थ्यौँ, प्रेम गर्थ्यौँ। मेरो साथी पास्टर मुन्ना सुन्दासले भन्नुहुन्थ्यो, जब उहाँले प्रभु यीशुलाई पहिलोचोटि पाउनुभयो, उहाँको घरले प्रभुलाई पाएको थिएन अनि घरमा बाइबल पढ्नु एकदमै गाह्रो हुन्थ्यो अरे। अनि उहाँ जङ्गलमा गएर घन्टौँ घन्टौँ बाइबल पढ्नुहुन्थ्यो। पढ्न यति साह्रो उहाँलाई इच्छा लाग्थ्यो अरे। किन याद छ? किनकि त्यो पहिलो प्रेमले गर्दाखेरि। आज प्रभुले तपाईँले मलाई, मण्डलीलाई त्यो पहिलो प्रेममा फर्केर आएको चाहनुहुन्छ, किनकि उहाँ त्यो प्रेमको भोगी हुनुहुन्छ। त्यो प्रेमको लागि उहाँ तिर्खाइरहनु भएको छ तपाईँले मबाट। त्यस कारण उहाँले भन्नुहुन्छ त्यो पहिलो चाहिँ काम गर। यहाँ वचनले भन्छ, नत्र त म तिमी कहाँ आएर तिमीले प्रस्ताव गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। सामदान हटाउनेछु। प्रियहरू, सामदानले चाहिँ प्रभु यीशु ख्रीष्ट ज्योति हुनुहुन्छ भनेर देखाउँछ। यसले उहाँको उपस्थिति देखाउँछ। यसले प्रभुको महिमाको कुराहरू देखाउँछ। आज यदि हामी प्रस्ताव गरेर हामी त्यो पहिलो प्रेममा फर्केर आएनौँ भने चाहिँ त्यो ज्योति, त्यो उपस्थिति, त्यो ग्लोरी प्रभुले हटाउनुहुन्छ। अनि जब प्रभुको त्यो सामदान हटिन्छ नि, मण्डली चाहिँ अर्ग्यानिजमदेखि चाहिँ अर्गनाइजेसन मात्रै हुन्छ। एउटा जीवित मण्डलीदेखि ऊ एउटा संस्था मात्रै बनिन्छ। सबै कुरो छ, मेकानिजम छ, चर्च चलिराखेको छ, सङ्गति चलिरहेको छ, वचन भइरहेको छ, वर्सिप भइरहेको छ, भेटी दिइरहेको छ, दशांश दिइरहेको छ, सबै कुरो भइरहेको छ, तर त्यहाँ सामदान हटेको अवस्था। यो चाहिँ कस्तो हो भने यो चाहिँ इजरायलबाट परमेश्वरको महिमा हटेको जस्तो, इक्काबोध भएको जस्तो हुन्छ प्रियहरू। यस कारणले प्रभुले भन्नुहुन्छ, प्रस्ताव गर, पहिलो प्रेममा फर्केर आऊ। किन प्रभुले यो प्रकाशको किताबमा पहिलाबाट नै एफिससको मण्डलीलाई लेख्दाखेरि चाहिँ पहिलो प्रेमको विषयमा उहाँले लेख्नुभयो। मलाई यस्तो लाग्छ कि यो अगमबानीका कुराहरू, यो अन्तिम दिनका कुराहरू अब पुरा हुन लागेको छ। अनि प्रभुले चाहिँ मण्डलीलाई चाहिँ यदि कुनै कुरामा जागृत भएको चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ हो पहिलो प्रेम, फर्स्ट लभमा प्रभुले फर्काइ ल्याउन चाहनुहुन्छ तपाईँले मलाई प्रियहरू। प्रभुले हामीलाई समय दिइरहनु भएको छ। हामी अन्तिम दिनहरूमा बाँचिराखेको छौँ प्रियहरू। त्यो पहिलो प्रेमलाई हामी फेरि रिन्यू गरौँ, नवीकरण गरौँ प्रियहरू। यहाँ अन्तमा गएर भन्दछ 7 पदले, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। जसको कान छ। इजरायलीको समस्या के थियो याद छ? प्रभुले भन्नुहुन्छ, यिनीहरूको कान छ तर यिनीहरूले सुन्दैन, यिनीहरूको आँखा छ देख्दैन। आज धेरैचोटि मण्डलीको अवस्था पनि त्यही छ, कान छ तर सुन्दैन। हामी यति साह्रो अटेरी ढिट भएको छौँ, पवित्र आत्मा हामीसँग बोलिराखेको छ, तर हामीले आफ्नो कानलाई हामी बन्द गर्छौँ। तर यो अन्तिम दिनहरूमा यो अगमबानीको वचनहरू पुरा भइरहेको समयमा प्रभुको आत्माले हामीलाई भन्छ, जसको कान छ त्यसले सुनोस्। आत्माले चाहिँ मण्डलीलाई के भनिराखेको छ याद छ तपाईँलाई? पहिलो प्रेममा फर्केर आऊ। यस कारण हाम्रो कानहरूलाई खुल्ला राखौँ, प्रभुको आत्माले हामीलाई के भनिराखेको छ। अनि त्यो कुरालाई हामीले ठिकसँग सुन्न सक्यौँ भने हामी ठिक प्रकारले हामी काम पनि गर्न सक्दोरहेछौँ। अनि त्यसपछि भन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। जसले जित्छ भनेको चाहिँ जसले प्रस्ताव गर्छ र त्यो पहिलो प्रेममा फर्केर आउँछ, त्यसको निम्ति प्रभुले इनाम राखिदिनु भएको छ। त्यो चाहिँ हो परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। आदम र हवाले चाहिँ मृत्युको फल खाए र संसारमा मृत्यु आयो, पाप आयो। तर जसले चाहिँ प्रस्ताव गर्छ अनि प्रभुको पहिलो प्रेममा फर्केर आउँछ, उसलाई चाहिँ प्रभुले फेरि जीवनको रुखको फलबाट खान दिनुहुनेछ। अनन्तसम्म उहाँसँग जिउनलाई, अनन्तसम्म उहाँसँग रहनलाई प्रियहरू। तपाईँलाई याद छ जब हामी उहाँसँग रहन्छौँ त्यो पहिलो प्रेममा, त्यहाँ कुनै कुरोको पनि खाँचो हुँदैन, त्यहाँ डर हुँदैन, त्यहाँ भय हुँदैन, त्यहाँ मृत्यु हुँदैन। त्यो सधैँको निम्ति प्रभुसँग त्यो प्रेममा हामी मग्न भएर हामी जिउनेछौँ। आज म तपाईँलाई यही कुराले उत्साह दिन चाहन्छु। लेट अस कम ब्याक टु जिजस। हामी यीशुमा फर्केर आउँ, त्यो पहिलो प्रेममा फर्केर आउँ प्रियहरू। प्रभुसँग प्रस्ताव गरौँ, प्रभुले मेरो दुलही कहिले फर्केर आउँछ भनेर पर्खिराखेको छ। प्रभुले तपाईँहरू सबैलाई यस वचनले उत्साह दिउन् अनि प्रभुले तपाईँहरूलाई फेरि त्यो पहिलो प्रेममा फर्केर आउनलाई
सहायता गरौँ। गॉड ब्लेस यू ऑल।